फोन गरेर ल भाउ अब भिभिआर खास गर्न जाऊ भने लौ त नि ट्राई गरिदिउँ भने काठमाडौँ कन्टेन्टमा मैले अब एक घन्टा भिआर बनाउनु जाने म अघि एउटा विदेशीले धनी पड्काएन नि मलाई भिडियो खिचेर धन्ने यस्तो इन्सल्ट भएको मेरो हुन त इज्जत भए पो बिज्जत हो नि हरायो भने यहाँभित्र होइन यहाँ जाने बाटो हुन्छ कि यस्तो नक्साहरू हुन्छ कि भित्रभित्र त्योहरू मान्छे हराउँदैन भन्छ नि यहाँ बस्यो ट्रेन गएको हेरेर बस्यो यत्तिकै दिन गएको थाहा हुन्न हाम्रो समाज कस्तो है पढ्न पर्ने रे कमाउन पर्ने रे छोरछोरी सासु ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे खेत छ मेरो दाजुभाइ दिदीबहिनी वेलकम ब्याक टु माई अनदर ब्लग आज म भाइको घर बसेको थिएँ अनि धेरै टाढा छ कि बिहान बिहान आँखा हेर्नु सकेको छैन भर्खर उठेको हो म यहाँबाट त यस्तो दामी सिन देखिन्छ बिहान बिहान चारैतिर हरियाली छ क्या जपान जे होस् म भाथन लागेको भाथन भन्दा अगाडि दबाई खाएँ अनि त्यस भर्खर उठेको म रुमबाट होइन लास्ट फोरबाट ओहो अन्डर रोड भाइले त्यहीँ राखेर चाहिँ उयो यस्तो डल झलिरहेको छ छोरा मान्छे पऱ्यो त दस बजे काममा जानु पर्ने यहाँबाट एक स्टेसन मात्रै हो कि भाइले मलाई सागर भात हालिदिएको बिहान बिहान है सागर भात अब अरू खान मिल्दैन मैले बिरामी भएको मान्छेले यस्तै यस्तै खाँदो रहेछ पास गर न बल ओ भाइ मेरो युट्युब च्यानल छ सब्सक्राइब गरिदिन है खै हाल्यो भने बल खेलाम कति भयो तिमी जा बनाएको अब भाइ कति भयो तिमी जा बनाएको ए बिचरा भाइ एक्लै बल खेलिरहेको छ तिम्रो साथी छैन जापानमा कोही किन त एक्लै हँ उही उही भाइ तिमीले राम्रो खेल्दो रहेछौ तर बलले छल्लायो कि तिमीलाई तिमीले भन्दा नि उही उता उता पनि लिएर जान्छ त भाइ त लो लो अब खोसेको देखा न भाइ थाकिदो रहेछ दाजु भाइहरू बुढेस खेल भयो एकैछिन बुढेस खेल थाकेर म थर्ड सास स्याब ओ ओ के हो के भयो के भयो गाडी आयो भने यो साइरन दियो कि गाडीहरूले थप्न सक्ने हार्की आउँदैछ भन्छ ए अनि म आउँदाखेरि किन बज्यो त साइरन अनि हजुर स्पिडमा आउनु भने त उता गाडीहरू आएको रहेछ थाहा हुन्छ नि त गाडीलाई ए मान्छे आउँदैछ भने त्यसले लोगो दियो कि दिएको कि यता यता आडामा गाडीलाई ला त फेरि लिख फेरि गर फेरि लिख हजुर आउँदा कहाँ हुन्छ र हजुर दौडेर आउनु साइकल आएको भएर ए साइकलमा पो फेरि एकचोटि ट्राई गरौँ त कस्तो हुँदो रहेछ हाँ फेरि हुन्छ हुन्छ होला क्या लडे लडेमा हतार उठाउँदा यस्तो यस्तो कुरा त रङ्ग लाग्ने कि यस्तो सेन्सरको कुरा हाम्रो देशमा छैन नि त ल फेरि बच्छ कि बच्दैन स्पिडमा जाऊँ न बजेन बिग्रेको रहेछ काका मेसिन बिग्रे है अँ काका मेसिन बिग्रे यसो स्पेसल यहाँको फेसिलिटी अनि जापानमा लग्जरी लाइफ भनेको चाहिँ ट्याक्सी ड्राइभरकै हो है काठमाडौँमा जस्तो पहिला पहिलाको काठमाडौँले ट्याक्सी ड्राइभर गरेर लड्छ पैसा कमायो भन्थ्यो नि यहाँ त चिलमा सुत्दिने हो कस्टमर आयो नि भाले होइन कन्निचिवा कन्निचिवा है आफ्नै जस्तो लाग्थ्यो है जापानी मान्छेहरू इलिगल तरिकाले हाइवेमा हिँड्दै थियौँ तर धन्न अगाडि पुलिस स्टेसन रहेछ भाग्यो यो लिगल छैन कि जापानमा यस्तो यो डबल साइकलमा हिँड्न लिगल छैन कति वर्षसम्म मिल्दैन भन्थ्यो के भन्थ्यो भाइ हो मिल्दै मिल्दैन त सानसानो बच्चाहरूको लागि चाहिँ छुट्टै पछाडि सिट हाल्नु चलाउन चाहिँ मिल्यो होइन ठुल्ठुलोहरू चाहिँ चलाउनु मिल्यो हामी जस्तो त मिलेन कि त्यही रहेछ त नि हामी जस्तो मान्छेहरूले इलिगल काम चाहिँ गर्दैनौँ इलिगल इलिगल जस्तै जस्तै चाहिँ गर् मेरो कस्तो फुलबारी होइन कस्तो मलाई आएको बगैँचा रहेछ कि कति ठुलो है आनन्द खालको है तैँले मलाई बाबु दुइटा स्टेसन कन्निचिवा दुइटा स्टेसन घुमाइसकिस् नि बाबु त ऊ अगाडि त ठुल्ठुलो बिल्डिङहरू छ त बजार पो आउनु लाग्यो त अगाडि त भाइ सगरमुता सगरमुता सगरमुकाम ए सगरमुकाम हो त्यो सगरमुकाम लिएर जान लाएर अरे मलाई गाउँको मान्छेहरू हुन्थ्यो नि पहिला यसको एटिट्युड होइन गाडीबाट झिक्यो भाइ रिमोटले गाडी अफ गऱ्यो है सरवटा गाडी त जुत्ताको कलरसँग गाडीको कलर म्याच गर्छ अरे त्यसको ल सहर भयो आएन भन्दा ठुल्ठुलो बिल्डिङमा आउनु थालेँ रातो बल्ने ठाउँमा चाहिँ जो विदेशीहरू देख्दाखेरि मलाई छुट्टै रातो बल्ला बल्ला हिँड्छ नि छोड न रात त छोड्दै साइन र बाई बाई के छ खबर एकदम ठिक छ राजा के छ तिम्रो हजुरलाई नभेटेको त धेरै भयो नि यार हो नि राजा म नि सम्झिरहन्छु खोइ अब तिम्रो टाइम नमिल्ने तिमी अब बिजी मान्छे यार अनि अहिले पनि बिजी तिमी फेरि अब हिँडेर छुट्टिने हतार छ तिमीलाई गाह्रो छ नि यहाँ काममा जानु पऱ्यो मामा हेर्नु काममा पनि जानु पऱ्यो है हाम्रो भन्दालाई माथि छ बरु यसलाई त डिपेन्डेन्टमा आएकाहरू त भाग्यमा नि हो आउनुहोस् डिपेन्डेन्टमा आउनु मिल्छ भने तपाईँहरू पनि यहाँ त
डिपेन्डेन्टमा आएपछि यस्तो पनि त्यस्तै होइन घुम्ने भयो एकदम सही हुन्छ सही डिपेन्डेन्टलाई त हामी जस्तो लाइफ हो है कुकुरको गुहा जस्तो आयो हाम्रो जिन्दगी त होइन काम गऱ्यो फर्क्यो आयो केही छैन कि जिन्दगी काममा जाने नि हतारै छ फर्किन नि हतारै छ स्कुल जाने नि हतारै छ स्कुलबाट फर्किन नि हतारै छ ए हतारै हतारमा बित्छ यो आतुरी आतुरी गर्दा गर्दा जापानको मान्छे बुढो भएको थाहा नै हुँदो रहेछ कि तर यहाँ साँच्ची नै बुढो भएको थाहा पाइन्न नि मान्छे थाहा पाइँदैन लास्टै बिजी अरे यो त्यहाँ बिजी बिजी हेर अब सिङ्गो मान्छे दौडी नै छ अब सिङ्गो काट्यो कि दौडे दौडी नै होइन अर्को मान्छे अझै अहिले त अझ दौडिन्न है पिली पिली भएको बेलामा मान्छेहरू हेर त कति हुनु पर्यो त्यहाँ फेरि दौडेको दौडे दौडे उतापट्टि पनि त्यस्तै उहिरो लाग्यो मान्छेको दौडिन दौडिँदा दौडिँदा बुढेसकाल भएको थाहा नै हुँदो रहेछ गाह्रो छ गाह्रो छ नेपालमा छैन यत्रो बिल्डिङ टोपी खस्ने बिल्डिङ भन्यो हेऱ्यो भन्यो यत्रो यस्तै छ नेपालमा छैन भने है खुसी भयो नेपालमा यत्तिको चाहिँ छ है यत्तिको चाहिँ छ हाम्रो देशमा बाटो पनि यत्तिको त बन्द थियो राजा दिउँदा भएको है राजालाई जति देशको माया कोला हुन्थ्यो र नेताले त खाडा खुलुपै पारेर खाए बेलेन्दाले बनाइसक्नु भयो काठमाडौँ 40 वर्ष अगाडि पुगिसक्यो काठमाडौँ पहिलाको भन्दा 40 वर्ष अगाडि पुग्यो काठमाडौँ अहिले त काठमाडौँका नेवारवासीहरू सबै खुसी सबै खुसी आज मलाई क्या मोटो देखाएको छ नि थाहा छ दाजुभाइहरू यो टी सर्टले गर्दा क्या फाइनली मेरो ट्रेन आइसक्यो यसलाई मैले हातले रोक्नुपर्ने हुन्छ नि त जान्छ यो अस्ति मैले हातले नरोकेको अगाडि गरेर रोकिदिइराखेँ दर्शन रोको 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 कुन दिन नेपाल फर्काइदिन्छ जस्तो नि डर लाग्छ मलाई दर्शन दर्शन रोको काका रोको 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 यी बल्ल अहिले अलिक छिटै रोक्यो नि त होइन अस्ति नै मैले हातले नरोक्दाखेरि उहाँलाई रोकिदिइराखेँ अघि एउटा विदेशीले धनै पड्काएन नि मलाई भिडियो खिचेर धन्ने यस्तो इन्सल्ट भएको मेरो हुन त इज्जत भए पो बिज्जत हुने केही बिज्जत हुन्थ्यो मेरो तर त्यहाँ अगाडि बसिरहेको थियो अनि डन्टेको भन्दै थियो माया बुढोले हजुर ब्रदर म घर गएको थिएँ नि हजुर आएको ए देखेँ नि के छ हजुर सन्चै हुनुहुन्छ कहाँ कहाँ बस्नुहुन्छ हो र म त यहाँ काम गर्छु नि रेस्टुरेन्ट जापानिज रेस्टुरेन्टमा त्यही जबमा जानु लागेको हजुरहरू पो प्रोफेसनल भएर हिँड्नुहुन्छ आफू त्यही टी सर्ट कट्टु लायो अनि दौड्यो काममा लगाइ त ल राम्रोसँग बस्नुहोस् है खुसी लाग्छ जे होस् एज अ चिनेको भन्दा पनि एउटा नेपाली भेट्दा चाहिँ बहुत खुसी लाग्छ ल त ए गयो है अनि धन्यै पिटेन नि मलाई भने मोबाइलै खुस्यो नि यार विदेशीले यार हुन त त्यस्तो गर्न नहुने मैले पनि तर विदेशमा लाइफ चिल छ हाम्रो समाज कस्तो है पढ्न पर्ने रे कमाउन पर्ने रे छोरछोरी सासु ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे बाउ मतलब उहाँहरूले नि मलाई पाले हो हामीलाई पाले हो होइन तर एउटा हुन्छ नि पाल्न पर्ने रे कमाउनु पर्ने रे समाजको अगाडि देखाउनु पर्ने रे ढङ्ग गरेर घर बनाउनु पर्ने रे दुनियाँलाई देखाउनु पर्ने रे गर्नुपर्ने रे अरूको लागि भए पनि खाइदिनु पर्ने रे गइदिनु पर्ने रे सबै मिलिदिनु पर्ने रे चिल पर्सनल लाइफ भन्ने नहुने कि नेपालमा है तर मिलेर गर्नु एउटा संस्कृति धर्म संस्कृति हाम्रो त्यस्तै खालको कल्चरले गर्दा पनि हामी एट्र्याक्सन भएर हो होइन तर छुट्टै खालको यो फिलिङ चाहिँ चेन्ज हुन्छ कि विदेश आइसकेपछि हुन्छ नि यस्तो यो भल्गर कुराहरू लिएर त्यसपछि यो नर्मल कुराहरू लिएर अनि यो के भन्छ यो अलिकति धर्म संस्कृतिदेखि लिएर धेरै हाम्रो साथीहरूले गाईको मासु खान्छ मलाई अचम्म लाग्छ ओ के भयो भन्दाखेरि अब हेर केटा हो बिहान पऱ्यो सानैबाट हिँड बसेको 6 वर्ष भयो 5 वर्ष भयो अब नर्मल लाग्ने कि अब जस्तो कुराहरू पनि हुन्छ नि अनि एकदम म्याच्योर भएको जस्तो फिल हुँदो रहेछ क्या किनकि आफै कमाउने आफै बस्ने आफै पकाउने आफै खाने गरेपछि चाहिँ अब जस्तै काठमाडौँमै बसेको साथीहरूलाई हेर न कस्तो हुन्छ क्लब बार गइरहेको हुन्छ उनीहरूलाई पो अब नर्मल लाग्छ अब हामी भर्खरै काठमाडौँ गएको पोखरा गएको मान्छेहरूलाई त्यति थाइकट केटीहरू देख्दा पनि ओहो हुन्छ नि त सोचाइहाल्छ तर त्यस्तो नहुँदो रहेछ समयले मान्छेलाई चेन्ज गर्दो रहेछ अनि साथीहरू भन्थे कि ग्रुपमा अझै पनि 12 ग्रुप छ होइन कोही भेटौँ न भन्छन् कोही अस्ट्रेलिया कोही क्यानाडा छ कहाँबाट भेट्ने कहाँबाट भेट्ने क्या अब तिनीहरूलाई भेटिने भनेको अब सकिँदै सक कतिवटा साथीहरूले बिहा गरिसके होइन एउटा साथी छ त्यसलाई देख्यो भने मेरो बाल्यकाल याद आउँछ कि त्यस्तो साथीहरू अहिले मसँग छैनन् कि 7 वर्ष भयो नभेटेको र 7 वर्ष बितेको थाहा नै हुँदैन रहेछ कि स्कुल लाइफ जब सकिन्छ 10 सकेपछि 11-12 अनि त्यसपछि ब्याचलर रनिङ त्यसपछि विदेशतिर जाऊ यो सबै भाँड मैले गर्दा गर्दा जिन्दगी के हो अत्तपत्त हुँदैन रहेछ आफ्नो जमानीको थानी नहुँदो रहेछ बिस्तारै आफूले आफूलाई म्याचोर फिल गर्नुपर्दो रहेछ र भगवान् कसम माटो कसम म विदेश कसरी आएको थाहा छ अचम्म तरिकाले आएको अचम्म कन्सल्टेन्सीसँग झगडा गरेर मेरो डकुमेन्टले म विदेश जान्न यस्ता जाँ भनेर बसेको फोन गरेर ल बाबु अब भिभिएफएक्स गर्न जाऊ भने लौ त नि ट्राई गरिदिउँ भने काठमाडौँ कन्टेन्ट बनाउन गएको 1 घन्टा भिएफएक्स बनाउनु जाने म
हावा जानु लागेको 27 जना दुईजना भिजा 3 जनाको भिजा लाग्यो हाम्रो जम्मा हाम्रो क्लासबाट अरू त कता कता गयो थाहा होइन टोकियोको जम्मा 3 जनाको भिजा लाग्यो म परे कि भाग्यमा नि कस्तो कुम्पुरा लेखेर आइछु क्या यस्तो देशमा काम गर्न भाडा हातमा भइचु टाइट छ भने भइचु गर्व फिल गरिन्छु आफूलाई यामा पुग्यो मलाई यति भएपछि जापान पुग्यो ऋण तिरेकै दिन भुलबाट फर्किनु मन लाग्छ तर त्यस्तो गर्न हुन्न आफ्नो भविष्य पनि हेर्नु पऱ्यो भन्दा भन्दा आफ्नो जवानी गयो सबै गयो तर कमाउनु पर्ने हुन्छ क्या सम्पत्ति जोड्नु पर्ने हुन्छ तर मैले काम गर्ने एरिया दसभरि यही हो मैले काम गर्ने ठाउँ यही हो आज मान्छे भिड हुन्छ आज काम मेरो काम भाडामा नि काम आज किनकि यहाँ जब प्याक हुन्छ नि यहाँ जब धेरै मान्छेहरू आएर बस्छन् अब यहाँ धेरै मान्छेहरू सर्वे गर्छ नि अब मैले काम गर्ने रेस्टुरेन्टमा हो नि त माथि यति भिड हुन्छ उहिरो लाग्छ यहाँ आमा फेस्टिभल जस्तो हुन्छ कि यहाँ हप्तामा 2-3 दिन त आमा मान्छे टाइट 4 लाख 5 लाखसम्मको व्यापार हुन्छ सानो सानो दोकानमा पनि त्यस्तो कारोबार हुन्छ क्या त्यस्तो व्यापार बिजनेस गर्छन् यहाँको मान्छेहरू दाजुहरू नाइट काम गरेर फर्किँदै चत्री भाइ विथ चत्री मैले लाइक गरेँ निन्जा हदौडी हेर्दैन हामी सानो सानोमा एनिमिजहरू निकाल्ने यिनीहरू त हो नि म बसेको स्टेसनको नाम ताकताना बाबा नामै यति लामो छ बाई बाई साइनर जाने यताबाट आउने मान्छे चाहिँ यताबाट हिँड्नुहुन्न गाली खान्छ धकाल दिन्छ यहाँ त मतलबै हुन्छ लास्टै मतलबै हुन्छ मान्छेहरू अब हेर्नु है म त्यहाँबाट मुनिबाट छिरेँ नि होइन म माथि जानलाई कहाँ घुम्नुपर्छ ल हेर्नु अब म दौडिन थालेँ किनकि तपाईँलाई बोर लाग्छ नि त फेरि भेन्डर मेसिन हुन्छ भित्रभित्र यस्तो बोर्डहरू पनि छ कता कता जाने कहाँ कहाँ जाने मान्छे हराउँछ हराउँदैन तर म जस्तो पाकेहरू चाहिँ हराउँछ त्यही भएर पढ्नुपर्छ कि इङ्ग्लिसमा लेखेको वर्डहरू हुन्छ नि त इङ्ग्लिसको नआउने मान्छेहरू त स्योर हराउँछ जुन देशमा नि इङ्ग्लिस चाहिँ चल्छ क्या इङ्ग्लिस हुनु पऱ्यो कि मोबाइल चलाउनु जानु पऱ्यो जापान आउने बेलासम्म त मलाई नक्साएर नि आउँथेन उयो चार्जर खसेर चाहिँ के टिपिरहनु अब त्यहाँ म माथि निक्लिनलाई कति धेरै लामो घुम्नुपर्छ कि आम्मा टाइट भेजा खराब हुन्छ यहाँबाट नि फेरि माथि जानुपर्छ ऊ भरे उहाँ छ म बिहानमा चढ्ने चाहिँ हिँडबाट जाँदाखेरि फर्किँदाखेरि त्यो साइडबाट आउँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने घुमाएर लिएर आउँछ नि त ट्रेनको पटरी डेन्जर घुम्छ नि त सबले हेरेर त माया भ्लग गरेको भएर त हो कार्की हो कार्की भाइ एसिसिएसी चले आनन्द जस्तै अब म यहाँ हरायो भने यहाँभित्र होइन यहाँ जाने बाटो हुन्छ कि यस्तो नक्साहरू हुन्छ कि भित्रभित्र त्योहरू मान्छे हराउँदैन भन्छ नि जस्तै अब तपाईँलाई हिँडेर जानु मन लाग्यो यहाँबाट लिफ्टबाट जानु मन लाग्यो लिफ्टबाट तर हिँडेर जाने होइन ए हिँडेर जानुपर्छ थाकेर यत्रो अब माथि आउन नै त्यत्रो घुम्नुपर्छ कि कहाँ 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 घुमेर रोटेट गरेर अनि बल्ल माथि आइन्छ अब यहाँबाट पनि कता हो स्टेसन फेरि अँ यहीँबाट हो म निक्लिने अब यस्तो हुन्छ तपाईँहरूलाई यसको बारेमा मैले पहिल्यै भनेर भन् धेरै भन्न नि हुन्न क्या यस्तो कार्ड स्क्यान गरेपछि यहाँ पैसा देखाउँछ 138 रुपियाँ काटेछ यति पैसा छ टेकी चाहिँ 6 महिना 15 तारिकसम्म चल्छ ओया थकेला यत्रो घुमेर जानुपर्छ अनि यो मुनि फेरि सुरुङ छ कि यताबाट निक्ल्यो भने सिधै माथि निक्लिन्छ लङ कट जानु पऱ्यो बाटो लामो पर्छ हेर्नु त सुरुङ कति लामो छ आमा यो चाहिँ जमिनभित्रको म आउनु चाहिँ जमिन माथिबाट आएँ तर म घुमेर दुई राउन्ड यसरी घुमेर होइन यहाँ नि नक्सा राखिदिएको छ फेरि यो लास्टै ठुलो खालको यो स्टेसन योभन्दा पनि ठुल्ठुलो स्टेसनहरू छ अनि यो घुमेर यस्तरी निक्लिनुपर्छ दिमाग खराब हुन्छ सुरुमा नयाँ नयाँ चोटि आउँदा त होइन अब त्यो लोकेसनले यहाँ नै राखिदिएको छ लोकेसन बाटोमा निक्लिने अहिले म निक्लिने चाहिँ यहाँबाट हो क्या सायद यो भित्रभित्र कति धेरै छ कि बाटो लास्टै ठुलो छ यो जमिन मुनि यो मुनि पनि अझै उस छ कि के भन्छ अरे स्पिड ट्रेनहरू हुन्छ नि म्या उसहरू के एकदम स्पिड हिँड्ने बुलेट ट्रेनहरू अनि फास्ट ट्रेनहरू चाहिँ प्रायः जमिन मुनिबाट हिँड्छ अनि त्यस्तो ट्रेनमा हिँड्यो भने चाहिँ टेकी पनि पैसा पनि बढी काट्छ के यो लामो लामो ट्रेन मुनि मुनिको ट्रेनमा हिँड्यो भने चाहिँ पैसा पनि एकदम खर्च हुन्छ क्या त्यही भएर लोकल ट्रेनहरूमा हिँड्यो भने ढिलो पुगिन्छ पैसा चाहिँ अलिकति सस्तो पर्छ तर म अहिलेसम्म कहाँ हिँडेँ होइन यहाँ नि फोहोर त फोहोरैछ है नाली यहाँ नि फोहोर त फोहोरैछ तर व्यवस्थित चाहिँ व्यवस्थित हुन्छ घुमेको घुमै हो कि नन घुमेको घुमै हो यो बाहिर निक्लिन नै 5 मिनट 10 मिनट लाउँछ कि यो स्टेसनबाट बाहिर निक्लिँदाखेरि ल हेर्नु बल्ल बाहिर निक्लेँ नि म स्टेसनभित्रै 5 मिनट हिँड्नुपर्छ बिस्तारै हिँड्यो भने त 10 मिनट लाग्छ बाहिर निक्लिने ओ यहाँ जापानिजहरू पार्टी यस्तो अगाडि रोडमा मान्छेहरू उभिरहेको छ होइन अब म चाहिँ मेरो साथी कुरेको तर मेरो साथी कहाँ गयो गयो त्यो भाइलाई अब मैले लोकेसन दिनुपर्ने अहिलेसम्म लोकेसन दिएको पनि छैन मैले यहाँ बस्यो ट्रेन गएको हेरेर बस्यो यत्तिकै दिन गएको थाहा हुन्न दिनभरि काम गरेर आएर त लोद काम गरेर आएको यहाँ 12 घन्टा काम गरेको 1 घन्टा रेस्ट गरेँ 11 घन्टा जति मैले मजाले काम गरेँ आज डेन्जर त्यहाँ थाकेँ आज यत्तिको मर्निङमा गर्दा गर्दै कहिले गयो कि आज झोलासोला केही बोकेन नि त
भाइकोमा बस्यो भने मलाई काममा जान पनि सजिलो हुन्छ, यहाँबाट नजिक पनि पर्छ। किनकि मलाई त जापान बस्ने मन लागेन कि, मसँग यत्रो सब्सक्राइबर छ है, मसँग मलाई साँच्ची मेरो भित्रको मन मैले मन जे मन लाग्यो त्यही मलाई मनमा भएको कुरा भने होइन, मसँग यत्रो सब्सक्राइबर छ म त अब देशमै गएर पनि केही गर्छु भन्ने मलाई छ कि, मेरो आत्मालाई छ नि मेरो मनलाई, मलाई यही छ कि म युट्युबरै बन्ने हो, म युट्युबमै भिडियो हाल्ने हो, म युट्युब नै गर्ने हो भन्ने मात्रै छ कि, मलाई अरू केही पनि छैन, मलाई यो म छोड्नै सक्दिनँ कि, म नरहे पनि युट्युब रहन्छ कि मेरो, मलाई यस्तो हुन्छ होइन, तर पनि यहाँ बसेर चाहिँ कन्टिन्युसली गर्न चाहिँ एकदमै गाह्रो छ कि, अर्काको देशमा आएर म एक्लै छु कि म जापानमा होइन, हुन्छ नि मलाई त्यो कुरामा चाहिँ मलाई एउटा कुरा चाहिँ दुःख पनि लाग्छ कि, कोही साथीहरू पनि छैन, म मलाई लास्ट भन्नमा लागेको थिएन, मलाई गर्न मन छ कि, मलाई यत्रो सब्सक्राइबर हुँदा हुँदा पनि थुक्क तल त के यार, युट्युबरको त केही इज्जतै छैन, के युट्युबर छ, युट्युबरको इज्जत छ र नेपालमा, युट्युबरको के छ र भने जस्तो मैले पारिदिउँ कि धेरै मान्छेलाई, यत्रो सब्सक्राइबर भएर पनि आफ्नो देशमा नबसेर अर्काको देशमा जानु परिरहेको कि, मलाई अर्काको देशमा जानु पर्छ, अनि म एउटा कुरा हुन, मलाई भोलि बिहान नेपाल फर्केर गयो भने मलाई नेपालमा त्यो इन्भाइरोमेन्ट अहिले क्रिएट भएको छैन नि त होइन, अनि इन्भाइरोमेन्ट क्रिएट नभएको कारणले गर्दाखेरि चाहिँ मलाई आफ्नै नजिकको मान्छेले मलाई आफन्तीले समाजले थुक्क त्यस्तो राम्रो ठाउँमा गएर पनि केही गर्न नसकेर भागेर आयो, अरूको डरले म बसेको कि, अरूले मलाई यस्तो नभनिदियोस् भोलि बिहान भनेर म अरूको मर्जीले बसिहाल्यो विदेश, मलाई बस्ने मन छैन कि, मलाई बरु दुई तिन वर्ष आफ्नो प्यासनलाई फलो गरेर केही गर्न नसकिएला र पछि गरौँला, त्यो आफ्नो भाग्यमै छैन, आफूसँग ट्यालेन्टै छैन नि त, त्यो त सबैजना पछाडि पर्ने एक दिन पछाडि पर्नै छ सबैलाई, पछाडि त अर्कै पर्छ, अनि त्यसपछि चाहिँ बरु जुन देश भइन्दा भन्ने सोचेको कि, अहिले मलाई यहाँ बस्ने मन छैन कि, तर यो कुरा चाहिँ मैले सोचेको कुरा गलतै होला होइन, अब 5 लाख सब्सक्राइबर कम्प्लिट भएपछि चाहिँ एक्चुली म नेपाल जसरी पनि आउँछु होइन, मैले पहिला पनि भनेको थिएँ नि त 3 लाख पुगेपछि नेपाल आउँछु भनेको थिएँ, 3 लाख कम्प्लिट हुने बित्तिकै 3 लाख हुने बित्तिकै गएको हो, 5 लाख हुने बित्तिकै पनि नेपाल पनि आउने हो होइन, मम्मीहरूलाई पनि भेट्नु मन लाग्छ, किनकि मलाई म अलिकति मान्छे अलिकति हाउडै नि छु होइन, अनि आउट अफ डिसिप्लिन नि छु, मसँग केही डिसिप्लिन छैन, त्यो कारणले गर्दाखेरि चाहिँ म एक्लै बस्न पनि सक्दिनँ कि, म बुढी आत्मा भन्छ नि, भौताडेको आत्मा भन्छ नि, हो चाकमा सुलेमानी किरा छ भन्थ्यो कि मेरो बाउले, के भन्ने के भन्ने, मेरो जिन्दगी त लास्ट लाग्छ छ केटा हो। थ्याङ्क यू सो मच दाजुभाइ दिदीबहिनी, थ्याङ्क्स फर वाचिङ, डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब है, थ्याङ्क यू सो मच एभ्रीवन, सबैले सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गर्ने लाइक गरेर गइदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला, थ्याङ्क यू सो मच एभ्रीवन, डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब, भेट्नुपर्छ नयाँ दिन नयाँ सुरुवात।